छ हैन, त्यसको बारेमा हामी हेर्न गइरहेछौँ। स्क्रुनेस पनि सेम भेरिएबलहरु सेम छ 10 15 20 25 30 35 5 20 15 45 10 5 total number of frequency 700 total number of frequency 100 यसको चाहिँ फ्रिक्वेन्सीज भर्सेस त्यो हेर्नु त बनाउनु त फ्रिक्वेन्सी भर्सेस भेरिएबल्स कस्तो आउँछ कर्भ पनि छ जस्तो मैले एउटा बनाए हैन यहाँ म ए को लागि दिइरहेको छु यो ए भयो त्यस्तै गरेर हाम्रो अर्को चाहिँ के हो त्यो सेट बी को लागि ग्राफ बनाइरहेको छु हैन सपोज यो मलाई 5 यो चाहिँ म स्टार्टिङ चाहिँ 10 देखि गरे हुन्छ 10 20 10 15 हरुको लाइन छ भने 10 15 हरु गर्दा हुन्छ 10 15 20 25 30 एउटा जस्ट ग्राफमा रिप्रेजेन्ट गरिरहेको छु त्यो डाटाको कसरी देखिन्छ भनेर 35 लास्टको 40 त्यस्तै यहाँ गर्नुभयो भने कति आउँछ 10 15 20 25 30 35 40 हैन यताबाट बनाउनुहोस् त यो कति हुन्छ 5 10 15 20 25 30 35 कहाँसम्म गएको छ 45 सम्म हैन यो त 35 सम्म ठीक छ यसलाई 45 सम्म गरौँ न कति छ 5 10 15 20 25 जस्ट डाटाको डिस्टर्सन हेरिरहेको छु डाटा कति चाहिँ मिनबाट भ्यारी गरिरहेछ कति भयो 35 40 45 50 सेट ए को चाहिँ मिन निकाल्नुस् मोड निकाल्नुस् र अर्को चाहिँ मिडियन निकाल्नुस् त यो तीनटा भन्नु त कति कति आउँछ यसको पनि मिन मिडियन मोड निकाल्न आउँछ नि यो कुन सिरिज हो इन्डिभिजुअल सिरिज हो कि डिस्क्रिट सिरिज हो कि कन्टिन्युअस सिरिज हो डिस्क्रिट सर ठीक छ त डिस्क्रिट वाला फर्मुला लगाउनुस् मिन निकाल्न के गर्नुहुन्छ सिग्मा x बाइ एज्युम मिन निकालेर ओरिजिन चेन्ज इन ओरिजिन गरेर गर्न सकियो हैन एउटा मिडको भ्यालु लिएर चाहे डाइरेक्ट गर्दा पनि हुन्छ एक्सएफ लाई डाइरेक्ट मल्टिप्लाई गर्दै त्यो गरे पनि निस्किन्छ
नढाटिकन कतिजनालाई आउँछ यसको मिन मोड निकाल्न? रविनजी हेलो हजुर सर हजुर सर रविन आउँछ हैन? हजुर सर पहिले एक्स एफ निकाल्यो त्यसपछि कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्यो अनि त्यसपछि मिडियन फर्मुलाहरू लगाएर त्यही गर्ने त होला नि सर है एज्युमबाट पनि गर्नुस् के सजिलो हुन्छ तपाईहरुलाई डी डिफरेन्स डी निकालेर x माइनस x a निकालेर गर्दाखेरि एफएक्स गरेर सर df गर्नुहुन्छ नि df यो गरेर या कसैले यो पनि लगाउन सक्नुहुन्छ d ड्याश स्केलिङ दुईटै स्केलिङ युज गर्न सकिन्छ हैन a डिवाइडेड बाइ h यो पनि युज गर्न सकिन्छ यसले के हुन्छ डाटाहरुलाई सर्ट गरिदिन्छ के तपाईको मल्टिप्लिकेसनहरुलाई सर्ट गरिदिन्छ के यसले आउँछ के आउँदैन त भन्नुस् म एउटा प्रोजेक्ट डिटेलमा अस्ति पनि सिकाएकै हो के भन्नुभयो आउनु त आउँछ सर प्र्याक्टिस सर एउटा गरिदिनुहोस् न त सर सबलाई एउटा लास्ट फर्स्टको गर्छु ल ल हुन्छ फ्रिक्वेन्सीलाई f नोटेसन गरेको हैन 10 देखि स्टार्ट हो मलाई डाटाहरु भन्नुस् त कति कति हो हेलो 5 सर 5 15 5 15 15 30 30 फेरि 30 टाइम फेरि 30 15 अनि त्यसपछि 5 अब मैले के गरे मैले d ड्याश वाला फर्मुला लगाएँ सपोज हैन दुईटै सेम हो दुईटैबाट जुम लगाउनुस् एउटै तरिका हो हैन त मैले के माने इन्टरभल चाहिँ 5 मानिरहेको छु h इक्वल टु 5 मानिरहेको छु हो र मिड पोइन्ट मैले 20 मानिरहेको छु एज्युम मिन चाहिँ यो सबैको एज्युम मिन 20 होला भनेर एज्युम गरे हैन त यो गर्दाखेरि मेरो फर्मुला के हुन जान्छ x माइनस एज्युम मिन डिवाइडेड बाइ h फ्याक्टर हैन हो यो सबैको निकाल्नुस् त कति कति आउँछ तपाईले के गर्नुहुन्छ यो 10 लाई 10 माइनस 20 गर्नुहुन्छ त माइनस 10 आउँछ माइनस 10 बाइ 5 गर्नुभयो कति आउँछ माइनस 2 x को साटो यो x हो हैन x भेरिएबललाई यहाँ राख्नुहुन्छ x इक्वल टु कति भयो 10 माइनस a इक्वल टु कति छ 20 20 भयो त 10 माइनस 20 भनेको माइनस 10 डिवाइड बाइ 5 माइनस 2 ठीक छ त्यसैगरी 15 राख्नुभयो भने कति आउँछ माइनस 1 त्यसै गरेर 20 राख्नुभयो भने 0 25 राख्नुभयो भने 1 30 राख्नुभयो भने 2 हैन 35 राख्नुभयो भने मेबी 3 होला ठीक छ त्यसपछि मलाई के निकाल्नु पर्यो टी एफ डी ड्याश निकाल्नु पर्यो डी मात्रै गरेको भए स्केलिङ
यसको ओरिजिन मात्रै चेन्ज गरेको भए यो h हुँदैन थियो हैन, अरु टर्महरु सेम हुन्थ्यो। अब कति हुन्छ हेर्नुस् त, यो दुईटालाई मल्टिप्लाई गर्नुस्, -10 यो कति हुन्छ भन्नुस् त, 10 -15 -15 0 0 30 30 30 30 15 अब समेसन अफ निकाल्नुस् त, 60 समेसन अफ फ्रिक्वेन्सी कति छ, n इक्वल टु 100 हैन। समेसन अफ ft ड्याश कति आउने भयो, 50 50 सर 50 भयो। त अब मिन इक्वल टु के हुन्छ, मिन इक्वल टु के गर्नुहुन्छ, मिन इक्वल टु तपाईले डाइरेक्ट यो कति दिएको छ एज्युम मिन प्लस समेसन अफ fd ड्याश डिवाइडेड बाई n मल्टिप्लाई विथ h फ्याक्टर हैन। एज्युम मिन कति हो 20 प्लस fd ड्याश कति आयो त 50, नम्बर अफ फ्रिक्वेन्सी कति छ त 100, क्लास इन्टरभल कति छ त 5। अब गर्नुस् त यो 2 हुन्छ हैन, यो 2.5 हुन्छ, त टोटल कति हो 22.5, त यही आन्सर भयो। ठीक छ, अर्कोमा के गर्नुहुन्छ त कम्युटेटिभ फ्रिक्वेन्सी निकाल्नुहुन्छ, यसको यो जुन फ्रिक्वेन्सी दिएको छ हैन, त योहरु हुँदैन। यो टेबल फ्रिक्वेन्सी टेबल सेम हुन्छ, फ्रिक्वेन्सी टेबलबाट यहाँ यो टेबलकै साइडमा तपाईले कम्युलेटिभ फ्रिक्वेन्सी लेख्न सक्नुहुन्छ हैन। कम्युलेटिभ फ्रिक्वेन्सी कति कति हुन्छ, यो 5 20 20 40 50 त्यसपछि 80 80 95 100 हैन। अब के गर्नुहुन्छ, मिडियन इक्वल टु के हुन्छ, भ्यालु अफ n+1 by 2 आइटम्स हैन, कति हुने भयो,50.5 50.5 आउँछ, 50.5 फिफ्थ आइटम हैन। कम्युलेटिभ फ्रिक्वेन्सी कुनमा पर्छ हेर्नु त, यहाँ 50 यहाँ क्रस भयो, त यहाँ 50.5 यसमा आउँछ होला हजुर हैन। त यसको भ्यालु कुन हो, यो 25, हजुर त यो 25 के हुने भयो, मिडियन हुने भयो। मिडियन इक्वल टु कति हुने भयो 25। मोड मोड भनेको के हो, सबभन्दा बढी फ्रिक्वेन्सी, सबभन्दा बढी फ्रिक्वेन्सी के को 20 र 25 को, त 20 र 25 मोड हुने भयो दुईटा। सर डिस्क्रिट को लागि त फर्मुलै छैन र, डिस्क्रिट को ग्रुप को लागि हो, डिस्क्रिट र इन्डिभिजुअल सिरिज को एउटै हो हैन। टोटली इन्डिभिजुअल सिरिज छ भने जस्तो 1 2 3 4 5 को मोड के त 0, बुझ्नुभयो। नम्बर अफ टर्म रिपिटेसन छैन भने मोड के हुन्छ 0 हुन्छ। सो मलाई 1 2 3 4 5 को नम्बरको 5 वटा नम्बरको सिरिजको मलाई
मोड निकाल्नु पर्यो त 1 2 3 4 5 कुनै रिपिटेसन छैन त्यहाँनिर मोड के हुन्छ 0 हुन्छ तर 1 2 2 3 4 5 भन्यो भने मोड के हुन्छ त 2 हुन्छ के दुईटा रिपिटेसन छ कुन आइटम बढी रिपिट भएको छ हैन मोर देन 1 भनौं न मोर देन 1 छ भने त्यो आन्सर के हुन्छ त्यो फर्मुला चाहिँ सर त्यो कन्टिन्युअस सिरिजको लागि मात्र हो कन्टिन्युअस सिरिजको लागि मात्रै फर्मुला युज हुन्छ त्यो जुन हामी मिडल फ्रिक्वेन्सीबाट अप एन्ड डाउन र माइनस गरेर जोड्छौं त्यो उसमा मात्रै युज हुन्छ ठीक छ त हामीले यहाँबाट निकाल्न सक्यौं हैन यही कुरालाई हामीले यहाँ हेर्छौं हैन यो कर्वमा बनाएर पहिला यो कर्व हेर्छौं हैन हामीलाई के थाहा पाए अब सेकेन्डको निकाल्नुस् त छिटो कति आयो 22.5 यसलाई 25 भने हुन्छ यो 25 20 दुईटा आएको छ हैन यसमा चाहिँ 25 आएको छ अर्कोको त यहाँबाट डाइरेक्ट मोड थाहा भइरहेछ के त 45 छ भने 25 हो भनेर अब अर्कोको एभरेज निकाल्नुस् त निकाल्नु भयो निकाल्दैछु सर सेट बी को लागि सेम यही त होला नि है सर कसको लागि सेट बी को लागि सेट बी को लागि निकाल्नुस् न यसको त मोड त आइसक्यो हैन 25 हजुर मिन मेडियन मोड निकाल्नु अरु सेम अघि यसै मिन 20 लिएर गर्दा हुन्छ हैन सर सेकेन्डमा पनि जे गर्दा पनि हुन्छ 25 लिए पनि केही फरक पर्दैन तपाईको आन्सर त्यही आउँछ एकजनाले 25 लिनुस् एकजनाले 20 लिनुस् छिटो गर्नु यसले डाटाहरुलाई सर्ट गरिदिन्छ के तपाईहरुले मल्टिप्लिकेसनहरु धेरै लामो हुन्थ्यो नि समेसनहरु पनि धेरै लामो हुन्थ्यो त्यसलाई सर्ट गर्दियो के यो सेम आयो सर मिन त अरु पनि त्यही हो कि केही छैन 22.5 10 10
मिडियन पनि त्यही एक्सन छ मिडियन चाहिँ सेम 25 है आउँछ एक्सन छ सर त्यही नै आउँछ 25 है उम्, ल अब यहाँ हेर्नुस् त अब यहाँबाट सबै कुरा डाटाहरु सेम दिइराछ हैन डाटा सेम भनिराछ उस्तै छ भनेर तर अब नेचर डाटाको नेचर हेर्नुस् त यो के छ 10 छ हैन त 10 कतिवटा छ त 5 वटा त यहाँ आयो पोइन्ट हैन त्यसै गरेर अर्को कति छ 15 छ 15 वटा छ 15 यहाँ छ 15 यहाँ छ त यहाँ आउने भयो हैन त्यसै गरेर 20 कतिवटा छ त 30 वटा छ 30 यहाँ छ भने यहाँ आउने भयो 15 13 वटा हो हैन हैन 15 यो 15 वटा हो मैले 15 मानिरहेको छु हैन र अब 15 आउँछ 15 नै माने होला 15 नै हो ल हेर्नुस् त त्यसपछि कति छ 25 कतिवटा छ त 30 वटा त यानी कि 25 यहाँ नि 30 चाहिँ सेम हुने भयो त्यसपछि के छ 30 छ कतिवटा त 15 वटा त 15 वटामा 30 आयो हैन त्यसपछि यो चाहिँ 5 मा त्यो एउटा बेल शेपको कर्भ दिन्छ हैन हेर्नुस् त सेम डिस्टोर्सन हुन्छ अब यसमा बनाउनुस् त 5 को के हुन्छ यो 5 10 को 5 मा एउटा त्यसपछि कति छ 15 मा 20 वटा हैन 20 यहाँ छ 15 मा 20 वटा भयो त्यसपछि नेक्स्ट 20 मा 15 वटा हैन 20 मा 15 वटा हैन कर्भ तल आयो हैन त्यसपछि 25 मा 45 यानी कि 45 यहाँनिर छ 25 मा यहाँ आउने भयो मेबी अलिकति यता भनौँ 25 45 30 मा 10 हैन 30 मा 10 अर्को चाहिँ कति छ 35 मा 5 यानी कि यहाँ आउने भयो अब डाटाको नेचर हेर्नुस् त कर्भ जोड्दाखेरि यस्तो आउँछ हैन यो यस्तो गयो यो यस्तो आउँछ हैन यो फेरि यस्तो फर्किरहेछ हैन फेरि यहाँबाट यस्तो गइरहेछ हो अब हेर्नुस् त मिड पोइन्ट कति हो 22.5 यो बीचमा होला 22.5 यसको पनि के होला त 22.5 यहाँनिर होला 22.5 अब यहाँबाट मैले एउटा स्ट्रेट लाइन ताने सपोज तपाईले यहाँबाट स्ट्रेट लाइन तान्नु भयो भने सर हामीले यस्तो गरौँ त पर्दैन नि है अहिले पर्दैन बुझाइरहेको ए हजुर यस्तो स्ट्रेट लाइन तान्नु भयो भने के हुन्छ सिमेट्रिकल दियो हैन लेफ्ट साइड राइट साइड उस्तै उस्तै छ हैन तर यो केसमा जब लाइन तान्नु हुन्छ के हुन्छ यो डाटा कम भइहाल्यो राइट साइड के भयो मुभमेन्ट बढी भयो यानी कि राइट तिर के भइराछ डाटाहरु मुभमेन्ट भइराछ हैन हो यसले गर्दा के बताइराछ तपाईको डाटाहरु सबै के भइराछ राइट तिर गयो हैन जस्तो तपाईले एउटा नट बनाउनु हुन्थ्यो हैन नट हामी बनाउँछौं नट बाल्टुहरु हैन अब सपोज यो 22 पोइन्ट यसको 5 डायमिटर यसको फिट रेन्ज थियो भने यसमा रेन्जमा फिट हुन्थ्यो भने अब यो भन्दा तल बन्दै गयो भने के हुन्छ यसमा फिट हुँदैन लुज हुन्छ हो के अब फेरि यतातिर धेरै यतातिर बनाउन थाल्नु भने के हुन्छ यहाँ नट चाहिँ नछिर्न सक्छ टाइट हुन सक्छ त्यो भन्नुको अर्थ के हो त त्यो मार्जिनल ग्याप चाहिँ स्ट्यान्डर्ड क्वालिटीको भेरिएसन कति छ यो जुन दुईटाको बीचमा जुन भेरिएसन हुन्छ हैन यो दुईटा मार्जिन दिनु हुन्छ यो मार्जिनको भेरिएसनहरु कति छ जति भेरिएसन कम हुन्छ त्यति डाटा के भन्छ हामी क्वालिटीको डाटा हो जति स्ट्यान्डर्ड डेभिएसन कम हुनु भेरिएसन कम हुनु हैन जति यो फ्ल्याटर हुँदै जान्छ यो कर्भहरु जुन छ जुन कर्भ बनाउँछौ हैन जति जति मिन पोजिसनमा फ्ल्याट हुँदै जान्छ जस्तो कि यो मुभमेन्टहरु यस्तो मिन पोजिसनमा यो मिन तिर आउँदै गयो फ्ल्याट भएर जति मिन हुँदै जान्छ त्यति के भन्छौं डाटा स्क्रुनेसको डाटा के छ धेरै स्क्रू छ त्यहाँ भेरिएसन कम छ त त्यो हामी चाहिँ एनालाइसिस गर्दाखेरि के हेर्छौं
डाटाको दुवैतिर कतिको भेरिएसन गरिरहेको छ, सिमेट्रिकल छ कि छैन। र सिमेट्रिकल छ भने नो स्क्युनेस भन्छौँ होइन। अलिकति राइटतिर मुभ डाटाहरू के गर्यो भने राइटतिर मुभ गर्यो होइन। राइटतिर मुभ गर्ने बित्तिकै हामी के भन्छौँ, यो चाहिँ राइट स्क्यु हो होइन, त्यसलाई पोजिटिभ भ्यालु भन्छौँ होइन। त्यस्तै गरेर लेफ्टतिर मुभ गर्यो भने के भन्छौँ, जस्तो यसमा के भइरहेछ, यतातिर मुभ गरिरहेछ होइन, हो कि होइन। डाटा चाहिँ के कुन साइडमा गइरहेछ, हाम्रो यसो यतातिर मुभ गर्यो भने हामी के भन्छौँ, डाटालाई लेफ्ट साइडमा गयो। यतातिर मुभ गर्यो भने हामी के भन्छौँ, राइट साइडमा डाटा मुभ गरिरहेछ। उल्टो भन्नुपर्छ। यसमा कर्मा देख्दाखेरि उल्टो हुन्छ। ए जति जति त्यो कर्भहरू हेर्नुहुन्छ, जति कर्भमा चाहिँ डाटा देखिन्छ होइन, जति यो नेगेटिभ आयो त नेगेटिभ आउने बित्तिकै हामी राइट लेफ्ट स्क्युनेस भन्छौँ। जति पोजिटिभ हुँदै गयो त्यसलाई हामी के भन्छौँ, त राइट स्क्युनेस भन्छ। ठिक छ। यसको निकाल्ने तरिका के हो, कुन स्क्युनेस कतिको डिस्टोर्सन हो भनेर सोधिरहेको हुन्छ एक्जाममा होइन। जस्ट हामीले मिन मोडियन यो डिस्टोर्सन कस्तो हो भनेर सोधिरहेको हुन्छ होइन। त्यसमा फाइन गर्नु पर्यो कि मिन मोडियन मोड कति हो होइन। मिन मोडियन मोड निकाल्छन्। मिन मोडियन मोडबाट हामीले के पत्ता लगाइरहेको हुन्छौँ भने यहाँ हेर्न सक्नुहुन्छ, म लेखिदिन्छु। इफ यो हाम्रो एनालाइसिसहरूतिर काम लाग्छ होइन, त्यो उहरूमा त्यति धेरै युज हुँदैन। इफ mean is equal to median is equal to mode, यो छ भने हामी के भन्छौँ, नो स्क्युनेस। और के हेर्नुभयो, सिमेट्रिकल। ठीक छ। if mean is greater than median is greater than mode, यो केसमा हामी के भन्छौँ, पोजिटिभ यसलाई राइट यसमा डाटाको मुभमेन्ट कस्तो हुन्छ भने, जस्तै यो सेन्टर लाइन हो भने सबै डाटा यता हुन्छ, यता मुभ गर्छ। यहाँ सेन्टर लाइन हो सपोज भने, डाटाहरू सबै यतातिर हुन्छ। इफ mean is less than, सेम उल्टो, median is less than mode, त्यसलाई के भन्छ, नेगेटिभ स्क्युनेस। लेफ्ट स्क्युड। यसमा कस्तो हुन्छ, डाटा र मुभमेन्ट हुन्छ तर यतातिर बढी हुन्छ।
थियो एउटा क्वेशन गर्नुस् त comment about the shape of distribution of data. Find गर्नुस् त सिमेट्रिकल हुन्छ कि लेफ्ट हुन्छ कि राइट हुन्छ निकाल्नुस् त कुन सिरिज हो This होइन continuous यो कन्टिन्युअस सिरिज हो continuous मा कन्भर्ट गर्नु मिल्दैन कन्टिन्युअस सिरिजमा कस्तो हुन्छ डाटाहरु 1 देखि 10 सम्म 10 देखि 20 सम्म 20 देखि 30 तलको सम्म यस्तो हुन्छ फ्रिक्वेन्सी हो कि होइन सर तलको ए हैन सबै डाटा हो त्यसो त ए इन्डिभिजुअल त्यसो भयो भए सर त होइन सर किन यस्तो दिनु भएको डाटा अ दुईटा हो कि के हो सर यो इन्डिभिजुअल सिरिज हो एउटै हो जस्ट डाटा दिएको छ हैन डाटाबाट हामीले के निकाल्नु पर्यो त्यसको कर्व कस्तो आउँछ नेचर कस्तो हुन्छ त्यसमा के निकाल्नु पर्यो पहिला मिन मेडियन मोड निकाल्नु पर्यो र मिन मेडियन मोडको नेचरबाट के हुन्छ हामीलाई थाहा भइहाल्छ सर यसलाई पहिला त मिलाएर लेख्नु पर्यो होइन सर एरेन्जिङमा
सर यसलाई त डिस्क्रिटमा पनि कन्भर्ट गर्दा हुन्छ होला। मजाले। तर धेरै कम छ रिपिटेसन त किन डिस्क्रिटमा गरिराख्ने? सबै डाटा त कुनै त एकचोटि मात्रै छ नि धेरै डाटाहरू। ए अलि रिपिटेसन हुन्छ अनि त्यस्तो डाटालाई मात्रै चेन्ज गर्नुपर्छ के धेरै चेन्जेस छैन भने गर्नु हुँदैन। यसमा कति 70 रिपिटेसन छ, अरू त छैन त्यति धेरै। 40 छ 70 छ, अरू त छैन। 50 40 पनि छ सर। त्यो थोरै डाटा छ, त्यही भएर नगर्दा पनि हुन्छ। हुन्छ सर। डाइरेक्ट रिअरेन्ज गर्नुस् न। गरिसक्छ सर। कति आयो मेन चाहिँ? मोड त आई थिंक 70 होला हैन? डाइरेक्ट 70 लेखे पनि भयो। सर अर्को क्वेसन, हामीले यो रिअरेन्ज गर्दाखेरि अब जस्तै 75 टाइम्स छ हैन, अनि 5 चोटि लेख्ने। 5 चोटि नै लेख्ने। ठिक छ सर। मिनमा के गर्नु पर्यो? सिधै जोडेर डिभाइड बाइ कतिवटा नम्बर छ? 1 2 3 4 5 8 9 10 20 वटा छ हैन? डिभाइड बाइ 20। मेरो त सर 19 वटा एरेन्ज गर्दा 19 वटा भयो। के छुट्यो भयो सर। पत्तै लागिरहेको छैन के छुट्यो। त्यही भएर कुनै बेला डिस्क्रिट दिइहाल्नु पर्छ यो इन्डिभिजुअल सिरिज। इक्जामहरुमा कहिले काहीँ झोक्काएर दिइदिन्छ हैन? ट्वेन्टी वटा छ। अनि उहाँले रिअरेन्ज गर्दाखेरि छुट्यो। तिमीले 67 बिर्स्यौ कि 67 पनि दुईटा छ। 67 पनि लेखेछु। मैले चाहिँ बरु 67 वटा लेखेको। 32 34 दुईवटा 40 44 तीनवटा 50 60 65 दुईवटा 67 68 69 अनि पाँचवटा 70 अनि 80 ए 80 पनि रहेछ त। कति आयो टोटल? 1086। मैले पनि छुट्यो कि छुट्याएन क्या? कतिवटा हुन्छ टोटल आइटम? 1 2 3 4 5 6 7 8 9 10 11 12। कति आयो? 54.3 mean 10 20 plus 1 यहाँ तपाईको यो अरु पढाउनमा एक्सेलबाट पढायो भने 1 मिनेटमा सबै सकिन्छ। सुई सकिरा हुन्छ। सबै एक्सेलले क्याल्कुलेट गरिदिन्छ हैन? एक्जाम पनि त्यस्तै हुनुपर्ने छ। एक्जाममा गाह्रो हुन्छ। एरेन्ज पनि एकैछिनमा गरिदिन्छ एक्सेलले हैन? अब फिजिकल एक्जाम हुन्छ भने जस्तो गाह्रो हुने भयो। फिजिकल त भयो एउटाको हैन? पुरानोको। केको कति आयो गाइस? कहिलेदेखि एक्जामको कुरा निकालेको? सर डिसेम्बर एन्डमा भन्दै हुनुहुन्छ सर, हामीलाई 20 दिन टाइम दिनु भनेको। 15 दिन 14-15 दिन भए पुगिहाल्छ नि भन्नुहुन्छ। त्यसो भए कोर्स छिटो कुदाउनु पर्यो। एउटा च्याप्टर ड्यामै बाँकी छ। ओहो, एउटा क्लासमा सकिन्छ सर अब एउटा च्याप्टर? अर्को दिन एउटा सकिहाल्छ, त्यसपछि
मल्टी डाइमेन्सनको सोधिदिँदा हुँदैन त्यति, बरु प्रोबाबिलिटीको अर्को हप्तासम्म सकिन्छ सबै। भनेपछि त प्रिपेरेसनको त टाइमै भएन नि सर। अनि रिभिजन त तपाईँहरू गरिराख्नु न, त्यसमा केही फरक पर्दैन। प्रिपेरेसन गरिराख्नु, केही अप्ठ्यारो भयो भने त्यो पनि सोध्नु, अनि नयाँ पनि गर्दै गरौँला। त्यही भएर त बिस्तारै बिस्तारै कुदाइरहेको छु। तपाईँहरू प्रिपेरेसन गर्दै आइराख्नु भएको छ भने मेरो माइन्डमा हुन्छ नि त। प्रिपेरेसन गरिराख्नु के। सो प्रिपेरेसन गर्न अब टाइमै हुँदैन। कुदाउन भन्नुहुन्छ भने टक्क पावर पोइन्टमा राख्यो, सुई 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 भनिदियो, सक्यो। दुईटा क्लास गर्नुपर्छ जस्तो छ अब। हुन्छ, अर्को सकिसक्यो त? एउटा थ्योरी एउटा प्र्याक्टिकल त्यसरी लानुपर्छ होला सर। जस्तै अब फ्राइडे मिल्छ सर हजुरको? फ्राइडे अलिकति गाह्रो हुन्छ, फ्राइडे मिल्दैन होला। स्याटरडे मिल्छ। स्याटरडे के गर्ने भन्ने साथी हो, लिने भयो पछि प्रिपेयर लिँदा हुन्छ। ठिकै छ, यो स्याटरडे लिएर यो गरिदिन्छु, तपाईँहरूको लगभग सघाइदिन्छु। सर जतिसक्दो छिटो सकाउँ सर। होइन, तपाईँलाई छिटो किन सघाउनु, तपाईँ गरिराख्नु न, त्यो सकेको बुझ्नु कोर्स। त्यो त हुन चाहिँ सर, त्यही पनि अहिलेसम्म तपाईँहरूले 100% पढिसक्नु भएको छ। ल, 2टा क्वेसन छोडे पनि तपाईँले मजाले सबै भ्याउनुहुन्छ। त्यही कारण त सबै पढिराख्नु होइन, यो एक्स्ट्रा थप्दै जान्छ होइन, त्यसले केही फरक पार्दैन त। प्रोबाबिलिटी कम्बिनेसन हो होइन, त्यसमा मोरलेस अगर इजी सोध्यो भने तपाईँहरूलाई ठिकै हो होइन। अलिकति गाह्रो सोध्यो भने तपाईँहरूलाई लागिरहेको छैन, अलिकति डाउट लागिरहेको छ भने त्यो छोड्नै पर्छ न। डाउट लाग्यो भने मात्रै, नत्र इजी हुन्छ, एकदम क्वेसनहरू इजी हुन्छ होइन। टक्क फर्मुला राख्यो, एक लाइनमा एन्सर आउँछ। तर बुझ्नुपर्छ कुन हो, पोइजन हो कि बाइनोमियल हो कि यो नर्मल डिस्ट्रिब्युसन हो कि, त्यो बुझ्नुपर्छ। त्यो बुझाउनको लागि म बताइदिन्छु, सबै टुल्सहरू सबै हेराइदिन्छु होइन। तर ठ्याक्कै त्यो समात्नुपर्छ कि कुन हो भनेर। इजिली हुन्छ, त्यो त्यति गाह्रो छैन। मेबी शनिबार राख्नुभयो भने शनिबार सकिहाल्छ। त्यसपछि तपाईँहरूले चाहियो भने त्यही हो, त्यो अर्को चाहिँ त्यही बुधबार चाहिँ तपाईँहरूले चाहिँ फुल सेसन राख्न सक्नुहुन्छ। मलाई म्याक्सिमम 2-3वटा क्लास चाहियो हो, त्योभन्दा बढी चाहिँदैन। कतिवटा सर? 2टा, अब 2टा। एउटा बिहिबार लिइहाल्छौ, एउटा शनिबार लिइहाल्यो, सक्यो। सकाउन गाह्रो छैन क्या, तपाईँहरूलाई पहिले बुझाउनु पर्यो नि, इजी। मैले त्यही भएर बिस्तारै लगिरहेको हो क्या। होइन कि सर, अब सबै टिचरहरूले 22-23 सम्ममा हाम्रो कोर्स भ्याइदियो त हामीलाई पढ्ने टाइम पनि हुन्थ्यो नि त। अब हामी सबैजना जब गर्छौँ, अनि बेलुका पनि क्लास, अनि कति बेला पढ्ने? एटलिस्ट एक हप्ता चाहिँ हामीलाई पढ्ने टाइम ल्याए हुन्थ्यो कि, बेलुका अफिस पछि त पढिन्थ्यो नि त। कति दिन त क्लासै भएन होइन र? हो सर, अस्ति दसैँ तिहारको बिचमा। खै होइन, यो बिचमा पनि कति दिन क्लासै भएन, तपाईँहरूले केही गर्नु भएन, प्र्याक्टिस छैन है। यो मिन मोड त एकदम इजिली तपाईँहरूको सकिन्थ्यो भनेर 2-3वटा क्लास मात्रै राखेको थियो, तर पनि मैले 5-6वटा क्लास लगिदिएँ। 5-6वटा गयो यसलाई? गयो नि, मैले बढी नै दिइरहेको छु क्या, बरु सबै बुझोस् भनेर मात्रै अलिकति तानिरहेको छु। तर इजी हो क्या, यो सबै क्यालकुलेसन त केही गर्नै पर्दैन, सबै मिन मोड निकाल्ने हो होइन। एउटा फर्मुला आयो भने सबै निकाल्न सकिन्छ, डाटाहरू उस्तै हो। यहाँबाट सोध्न पनि धेरै कम मार्क्सको सोध्छ होइन। प्रोबाबिलिटीको त्यही 10 मार्क्सदेखि 15 मार्क्स 10 मार्क्सको हुन्छ, या अर पनि गर्न सकियो, या त बनाउन सक्नुहुन्छ। प्रोबाबिलिटी मात्रै हो सर, एउटा रिग्रेसन हो। आज त्यो पनि स्टार्ट गरिहाल्छौँ। यो सकाउनु नि, त्यसपछि गरिहालेँ, यसपछि त्यसै स्टार्ट गर्ने हो। अकाउन्ट्सको पनि बाँकी छ सर हाम्रो। अकाउन्ट्समा बल्ल 30 मार्क्सको च्याप्टर बल्ल स्टार्ट हुँदैछ हाम्रो बजेट।
ए बजेट त लामो छ। हो होइन 30 मलाई त मेरो तपाईँको इक्जामको डेट दिइदिनु भयो भने म त्यही अनुसार इजिली म त्यो 1-2 हप्ता अगाडि नै सकाइरहेको हुन्थ्यो कि डेटै थाहा छैन नि त। सरको भने अनुसार चाहिँ तपाईँहरू 90-95% डिसेम्बर एन्ड भनेर बस्नु भन्नुभएको छ। त्यसो भए त ल ठिक छ, अब सकाइहाल्नु पर्ला। एटलिस्ट जनवरीको फर्स्ट या सेकेन्ड विक लाग्दा भए पनि टाइम हुन्छ सर। खै हेर्नु उहाँहरूले के प्लानिङ गर्नुहुन्छ। त धेरै लामो भयो नि त्यो सेसन होइन। धेरै नै भयो सर, अहिलेसम्म हामी सेकेन्ड सेम सेकेन्ड सेमेस्टर फेबमा सकिन्थ्यो। अनि 1 वर्ष सकिसक्यो। त्यो उहाँहरूलाई पनि प्रेसर छ, अहिलेसम्म त इक्जाम गराइसक्नु पर्ने हो। अब फ्याकल्टीले जसरी भन्नुहुन्छ त्यस्तै तानिहाल्छ नि। अब हामी पनि अगाडि दसैँ अगाडि नै दसैँतिर कोर्स सकाएर भएन होइन। हाम्रो टार्गेट के हुन्थ्यो भने सेप्टेम्बरसम्म सबै सकाइसक्या हुन्थ्यो क्या, चाहेको भए। तर होइन त्यस्तो किन गर्नु पर्यो होइन, विद्यार्थीहरूलाई पुरै चाहिन्छ भने त अलिकति फ्लेक्जिबल भएको हो क्या। तपाईँहरूको म्याक्सिमम् 30 देखि 40 क्लासमा सक्यो, 40 आवरमा सकाइहाल्छ कि। तर एकदम त्योभन्दा धेरै भयो कि, बढी नै भयो। अनलाइनले गर्दा नि हो सर। ए होइन अनलाइन होइन, एकदम इजिली गइरहेछ नि त, इजिली लगिरहेछ क्या, त्यही भएर मात्रै हो। अलि साइकोलोजिकलले गर्दाखेरि मात्रै छुटिरहेको हो कि, नत्र अरू केही होइन। इक्जाम विद्यार्थी पढ्ने चाहिँ लास्ट 2-3 डेज मात्रै हो होइन, तर अगाडिदेखि पढ्दैन। तपाईँहरू बरु चाहिँ के गर्नुहोस् भने सुरुदेखिको होइन एउटा न्युमेरिकलहरू एउटा पेजमा बनाइराख्नुहोस् कि। अनि त्यसले गर्दाखेरि त्यो कपीमा तपाईँले लास्टमा हेर्दाखेरि सबै एउटा न्युमेरिकल हुन्छ, इजिली तपाईँलाई सजिलो लाग्छ क्या, सबै कुन स्टेप हो कुन हो भनेर सबै लाग्छ, ऊ हुन्छ। न त पछि फेरि भद्रगोल हुन्छ। कति निकाल्नु भयो भन्नुहोस् त? मेन 54.3 त्यही हो सबैको। मेरो त कस्तो आयो, यहाँ त फ्रिक्वेन्सी नै नमिले जस्तो आयो। 58.3 फ्रिक्वेन्सी किन निकाल्नु पर्यो हाम्रो रविनजी, यहाँ किन गइराख्नु भएको छ? होइन सर, यो नम्बर कतिवटा हो त्यो टोटल 20 वटा हो। यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 सर 6 7 8 9 10 10 into 220 हो। हजुर सर। नम्बर डाटा n इक्वल टु, अब यो दुईटै जोड्ने हो होइन, यहाँ जोडिदिनु होइन, लास्टमा सबै जोडिदिनु। तपाईँ त्यस्तो गाह्रो लाग्यो भने अब 10 वटा मात्रै हुन्छ, 10 वटा कम्बिनेसन जोड्न कति टाइम लाग्छ? लाग्दैन। कति हुन्छ यो 72, यो कति हुन्छ 84, यो कति हुन्छ 130 150 होइन 130 छ। यो कति हुन्छ 137, यो कति हुन्छ 145, यो कति हुन्छ 90, यो कति हुन्छ 94, यो कति हुन्छ 137, यो कति हुन्छ 138, यो कति हुन्छ 139 9। अब यो जोडिदिनुहोस् तलको। 58.3 कति आउँछ? 58.3 सर। 48 58.3 ल यो भयो। मिडियन कति आउँछ भन्नुहोस्? मिडियन n कति छ? आइटम आयो n + 1/2 कति हुन्छ तपाईँको? 10.5। 10 र 11 मा कुन छ एलिमेन्ट एरेन्ज गर्दाखेरि? 65 र 67 छ सर। अब 65 + 67 डिभाइडेड 2 भन्दा 66 66 आन्सर। त यो 66 आयो। तर के छ मिन
लेस देन मेडियन लेस देन मोड त के हुने भयो यो पनि मिड मेडियन हो हैन लेफ्ट लेफ्ट हैन डाटा मुभमेन्ट कस्तो छ त यहाँबाट गएर यो चाहिँ यतातिर गएको छ मिन चाहिँ यहाँ छ मेडियन यहाँ छ मोड यहाँ छ मिन हो हैन त त्यही भएर के भने लेफ्ट ठीक छ त यो अनुसार निकाल्न सक्नुहुन्छ यसलाई अब अर्को कार्ल पियर्सन measure of skewness अब यसमा चाहिँ हामी के गर्छौं भने निकाल्दाखेरि यसको कोएफिसिएन्ट निकाल्दाखेरि कोएफिसिएन्ट mean minus mode divided by standard deviation यसलाई सिग्मा भन्छ जुन बेला मोड चाहिँ अलिकति मोडमा चाहिँ कुनै बेला चाहिँ मोडहरु आउँदैन हैन जुन केसमा मोड छैन हैन त्यो केसको लागि हाम्रो फर्मुला के हुन्छ coefficient of skewness यो जुन बेला मोड हुँदैन त्यो बेला मिडियन युज गर्छन् 3 mean minus median standard deviation सिग्मा कुनै बेला दुईटा मोड आइहाल्छ दुईटै भ्यालु सेम हुन्छ कुनै बेला के हुन्छ मोडको दिँदैन मोडै हुँदैन हैन त्यो बेला चाहिँ हामी के युज गर्छौं त्यो फर्मुला युज चाहे दुईटा आइदियो हैन त्यो केसमा पनि तलवाला फर्मुला युज हुन्छ एउटा गर्नुस् त छिटो गर्नु होला from the following frequency distribution calculate Pearson's coefficient of skewness and analyze the skewness of distribution डाटामा मार्क्स नम्बर अफ
स्टुडेन्ट 0 to 10, 15, 10 to 20, 10, 20 to 30, 15, 30 to 40, 10, 40 to 50, 5, 50 to 60, 5. त्यसमा के छ दुई दुईवटा आइरहेछ हैन रिपिटेसन छ डाटाहरु हैन यसमा कुन फर्मुला युज गर्नुहुन्छ माथिको कि तलको मोड के हुन्छ दुईटा आउँछ हैन त दुईटाको केसमा हामी के गर्छन् त त्यो नयुज गरेर के युज गर्ने त तलवाला फर्मुला त्यसमा फर्मुला के युज गर्ने भयो त हाम्रो स्क्युनेस एसके निकाल्दाखेरि के युज गर्छौं हामी 3 मीन माइनस median divided by standard deviation त हामीलाई के निकाल्नु पर्यो मीन निकाल्नु पर्यो median निकाल्नु पर्यो standard deviation निकाल्नु पर्यो कुन सिरिज हो कन्टिन्युअस सिरिज हो निकाल्न सक्नुहुन्छ त्यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्न अस्ति पनि सिकाएको थियो हैन हो सर अगाडि बढाम कि के गरौँ यसको बनाउनु हुन्छ गर्छौं सर हामी ठिकै छ सर हामी आफै गर्छौं सर अर्को पढौं अर्को पढ्ने हुन्छ सर गरिहाल्नुहुन्छ एउटा पुरै र निकाल्नुस् त्यसको कसरी निकाल्नुहुन्छ आइडिया भन्नु म उ भन्दिन्छु तपाईहरुलाई के गर्नुहुन्छ पहिला मार्क्सलाई एउटा सिटमा राख्नु भयो हैन त्यसको मिड भ्यालु निकाल्नुहुन्छ मिड भ्यालु अफ मार्क्स त्यसलाई सपोज मैले x ले नोटेसन गरे हैन त्यसपछि के निकाल्नुहुन्छ फ्रिक्वेन्सी यसलाई स्केलिङ गर्नुभयो भने स्केलिङ गर्नुहुन्छ हाम्रो फ्रिक्वेन्सी दिएकै छ f फ्रिक्वेन्सी दिएको छ अब के गर्नु पर्यो एउटा एज्युम गरेर यसलाई स्केल गरिदिनु पर्यो हैन त्यो स्केल गर्दाखेरि हामीले चाहिँ यहाँ इन्टरभल कति छ 10 को छ हैन त हामीले d ड्याश राख्न सक्छौं एज्युम मिन तपाईले जेम पनि एउटा गर्न सक्नुहुन्छ त x माइनस अब कति एज्युम मिन मान्नुहुन्छ त्यो एज्युम मिन डिभाइडेड बाइ इन्टरभल इन्टरभल अहिले 10 छ 10 गरिदिनुहुन्छ हैन त्यसपछि नेक्स्ट के क्याल्कुलेट गर्नुहुन्छ त मिडियन निकाल्नु पर्ने छ त कमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु हुन्छ हैन त्यसपछि मिन को हामी काम त्यसपछि हामीले के को काम गर्नु पर्छ त मिन को लागि के गर्नुहुन्छ f d ड्याश निकाल्नु हुन्छ हैन र मोड को लागि हामीलाई अर्को पनि चाहिन्छ के f d ड्याश को स्क्वायर हैन त अब मिन को लागि हाम्रो के हुन्छ फर्मुला mean is equal to mean को लागि हामी के फर्मुला युज गर्छौं डाइरेक्टली जुन हाम्रो जो mean हुन्छ हैन त्यो प्लस त्यसपछि समेसन अफ ft ड्याश डिवाइडेड बाइ तपाईको के छ नम्बर n र स्केलले मल्टिप्लाई गरिदिनु हुन्छ h हैन त यहाँबाट हाम्रो mean आइहाल्छ मिडियन को लागि के गर्नुहुन्छ त मिडियन वाला क्लास वाला फर्मुला युज गर्नुहुन्छ हो कि हैन मिडियन इक्वल टु के हुन्छ लोअर फ्रिक्वेन्सी
प्लस जुन क्लास सिलेक्ट हुन्छ हैन, जुन फ्रिक्वेन्सी हाई कम्युनिटी फ्रिक्वेन्सी निकाल्नुहुन्छ, कम्युनिटी फ्रिक्वेन्सीमा n/2 गर्दाखेरि जुन क्लास सिलेक्ट हुन्छ त्यसको लोअर भ्यालु डिभाइडेड बाइ के गर्नुहुन्छ n/2 माइनस एकैछिन तल लेख्नु पर्यो, अलिकति माथि भयो, मिडियन त्यो क्लासको लोअर भ्यालु प्लस n/2 त्यसपछि माइनस कम्युलेटिभ फ्रिक्वेन्सी हैन, त्योभन्दा माथिको फ्रिक्वेन्सी डिभाइड बाइ त्यो क्लासको फ्रिक्वेन्सी मल्टिप्लाई विथ क्लास फ्याक्टर हैन, क्लास इन्टरभल फ्याक्टर। यो गरेर के निकाल्नुहुन्छ, मिन निकाल्नुहुन्छ हैन। अब त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसनको लागि के हो, फर्मुला युज गर्नुहुन्छ, स्क्वायर रुट n अपन यो फ्रिक्वेन्सीको n समेसन अफ एफ टी स्क्वायर हैन, समेसन अफ एफ डी ड्यास स्क्वायर माइनस के गर्नुहुन्छ, त्यसको ब्राकेट समेसन अफ एफ डी ड्यास डिभाइडेड बाइ n को स्क्वायर, र त्यसपछि यसलाई मल्टिप्लाई विथ एच फ्याक्टर। ठीक छ, अब यति गर्नुभयो भने तपाईको भ्यालु आइहाल्छ। अघि नै सबै निकालिसकेका छौँ हैन, डाइरेक्ट एफडी ड्यास स्क्वायर मात्रै ननिकालेको हैन, अरू सबै गर्न सक्नुहुन्छ। त यो अनुसार त्यसपछि माथिको त्यो फर्मुला लगाइदिनुस्, मिडियन वाला 3 ब्राकेट दिएर मिन माइनस मिडियन डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन। त्यति हामी स्क्रिनेसमा पढ्छौँ, डाटा कतिको डिस्टोर्टेड छ, डाटा चाहिँ मिन पोजिसनबाट कतिको भेरिएन्स भ्यारी गरिरहेछ, कतिको राइटतिर मुभमेन्ट भयो, कतिको लेफ्टतिर मुभमेन्ट छ, डाटा डिस्टोर्सन कतातिर छ, त्यो कुराहरू यहाँबाट के हुन्छ हामी फाइन्ड आउट गर्न सक्छौँ। यो कहाँनिर काम लाग्छ भने क्वालिटीहरू जसले क्वालिटी इन्स्पेक्सनहरू गरिरहेको हुन्छ नि, 3 सिग्मा तपाईँहरू 6 सिग्माहरू सुन्नुभयो होला हैन, त क्वालिटी कस्तो क्वालिटी मेन्टेन छ त्यो कुराहरूमा यसमा उनीहरूले चाहिँ धेरै कुराहरू हेरिरहेको हुन्छ। जस्तो सेल्स पर्फर्मेन्स कस्तो छ, सेल्स पर्फर्मेन्स कतातिर मुभमेन्ट छ हैन, राइट मुभमेन्ट छ कि लेफ्ट मुभमेन्ट छ, त त्यो कुराहरू पत्ता लगाइरहेको हुन्छ। यसको मुभमेन्टले पनि डाटाको हाम्रो चाहिँ जुन डाटाहरू कलेक्ट भएको छ हैन, त्यो डाटाहरू चाहिँ राइट छ कि छैन त्यो कुराहरू पनि पत्ता लगाउँछ। यसको धेरै युजेज छ के हो। मोटोरोला कम्पनीहरू, धेरै टोयोटा कम्पनीहरू, धेरै कम्पनीहरूले यो रुलैमा यो स्क्रुनेसकै फोकस गरिरहेको हुन्छ। अब हेरौँ सिम्पल अर्को टपिक, सिम्पल लिनियर कोरिलेसन। त कोरिलेसनमा हामी के हेर्छौँ त, दुईटाको बिचमा जस्तो XY सिरिजमा XY को रिलेसन के हो, XY को नेचर कस्तो हो हैन, मुभमेन्टहरू कतातिर, यो लाइन कतातिर मुभमेन्ट गरिरहेछ हैन, त्यो लाइनहरूको हामी कोरिलेसन कस्तो हो भनेर पढ्छौँ हैन। त्यसमा हामी जेनरली फर्स्टमा पोजिटिभ कोरिलेसन, हुन सक्छ, बी नेगेटिभ कोरिलेसन हुन सक्छ, या सी नो कोरिलेसन हुन सक्छ। नन पनि भन्छन्, नन कोरिलेसन। डी लिनियर कोरिलेसन हुन सक्छ,
पार्शियल कोरिलेसन हुन सक्छ। लास्टमा हामी मल्टिपल कोरिलेसन हुन सक्छ। कोरिलेसनमा हामीले एउटा चिज अर्कोमा कतिको डिपेन्डेन्ट छ हैन, एउटा भ्यारी गर्यो भने अर्को भेरिएबल भ्यारी गर्छ कि गर्दैन हैन, त्यसलाई बुझ्छौँ हैन। जस्तो कुनै रिलेसन छैन हैन, एक्स जस्तो पेट्रोलको प्राइस डिमान्ड र यो डिमान्ड र सप्लाईको हेर्नुहुन्छ हैन, कुनैमा डिपेन्डेन्ट हुन्छ कुनैमा डिपेन्डेन्ट हुँदैन। डिपेन्डेन्ट हुँदैन भने त्यसको नेचर के भयो, त्यो नो कोरिलेसन भन्छौँ हैन, जुन नन कोरिलेसन हेर्नुहुन्छ हैन, गर्दैन हैन। अब दुवै एउटा बढ्यो भने अर्को पनि बढ्यो भने त्यसलाई हामी के भन्छौँ, लिनियर कोरिलेसन। दुईटैमा के छ, समानुपातिक 1:1 रेसियोमा बढिरहेको हुन्छ हैन, त्यसलाई हामी के भन्छौँ, लिनियर कोरिलेसन भन्छौँ हैन। पोजिटिभ मुभमेन्ट जुन यो माथितिर गइरहेछ हैन, यो फिगर हेर्नुहुन्छ माथि मुभमेन्ट गरिरहेछ हैन, जुन यो एंगल बनाउँछ, यो यहाँनिर एंगल जुन बनिरहेको हुन्छ, यो पोजिटिभ एंगल बनायो भने के भन्छ हामी, पोजिटिभ कोरिलेसन भयो। डाउनवर्ड हेर्छौँ हैन, यो डाउनवर्ड बनिरहेछ भने यहाँ लाइन तान्नु भयो भने नेगेटिभ तलतिर एंगल बनाइरहेको हुन्छ हैन, त्यसलाई हामी के भन्छौँ, जस्तो माथितिर फिगर बनायो, यो माथितिर लाइनहरु गइरहेछ भने हामी पोजिटिभ कोरिलेसन भन्छौँ हैन, जेनरली बुझ्दाखेरि। तलतिर यस्तो बनायो भने हामी के बुझ्छौँ, नेगेटिभ कोरिलेसन भएको बुझिन्छ। तर हामीले निकाल्दाखेरि खासमा स्लोप निकाल्ने हो हैन। अब स्लोप निकाल्नु भयो, dy बाइ dx निकाल्नु भयो हैन, त्यो पोजिटिभ आयो हैन, त्यसलाई पोजिटिभ कोरिलेसन भन्छौँ, र नेगेटिभ भ्यालु आयो भने नेगेटिभ कोरिलेसन भन्छौँ। अब तपाईहरुले चाहिँ सिम्पली बुझा, यो म्याथमेटिकल टर्महरु हो हैन। अब जेनरली सिधै बुझ्दाखेरि डाइरेक्ट हामी के भन्छौँ, त यो अपवर्ड छ भने पोजिटिभ कोरिलेसन, डाउनवर्ड देखाइरहेछ हैन, एरोहरु डाउनवर्ड, यस्तो डाउनवर्ड आइरहेछ भने नेगेटिभ कोरिलेसन हामी भन्छौँ हैन। यसलाई नै तपाईहरुले के गर्न सक्नुहुन्छ, त्यो स्क्याटर डायग्राम पनि बनाउन सक्नुहुन्छ। त्यो स्क्याटर डायग्राममा पनि तपाईहरु जस्ट एक्सेलबाट पनि तपाईले हेर्न सक्नुहुन्छ, यस्तो ड्र गरेको डाटाहरु दिइरहेको हुन्छ हैन। जस्तो यस्तो पुरै राउन्ड शेपहरु दियो भने हामी के भन्छौँ, यहाँ कुनै कोरिलेसन छैन। तर के गर्यो, डाटाहरु यस्तो लाइनमा सिरिजमा यस्तो दियो हैन, सबै डाटा रिप्रेजेन्ट गर्नुभयो भने यस्तो लाइनमा ड्र भयो भने हामी के भन्छौँ, यसमा चाहिँ पोजिटिभ कोरिलेसन, यहाँबाट लाइन ड्र गर्दाखेरि पोजिटिभ कोरिलेसन हो भनेर भन्छौँ हैन। त्यस्तै गरेर सबै डाटा के छ, यो लाइनमा आउँछ हैन, यस्तो एरेन्ज भएर आइरहेछ हैन। जस्तो x लाई प्लट गरे, यो y लाई प्लट गरे, यो x लाई प्लट गरे, यहाँ पनि x र y लाई प्लट गरिरहेको छु, यहाँ पनि x र y लाई प्लट गरिरहेको छु हैन। अब यो प्लटिङ गर्दाखेरि सबै भ्यालुहरु यस्तो डाउनवर्डतिर आइरहेछ। लाइन तान्दाखेरि तपाईले सबैलाई जोड्नु भयो भने लाइन तान्दाखेरि यस्तो लाइन आयो, यो लाइनलाई हामी के भन्छौँ, नेगेटिभ कोरिलेसन भन्छौँ। ठीक छ। जुनमा केही रिलेसन छैन, यस्तो ह्याप्याजर्डली आयो भने नो कोरिलेसन भन्यौं। तलतिर आयो यसलाई पर्फेक्टली हामी नेगेटिभ कोरिलेसन भन्छौँ हैन। माथितिर गयो पर्फेक्टली पोजिटिभ कोरिलेसन भन्छौँ हैन। जे होस् डाटाहरुको मुभमेन्ट हेर्ने, कतातिर माथितिर गइरहेछ कि तलतिर गइरहेछ। त हामीले डायग्राम हेर्ने बित्तिकै के भन्न सक्छौँ, त यसको चाहिँ कतातिर मुभमेन्ट हो हैन। यसको कोरिलेसन, यो कोएफिसिएन्ट यसको निकाल्दाखेरि, कोरिलेसन निकाल्दाखेरि हामी के हुन्छ, कि त पोजिटिभ भ्यालु आउँछ कि त नेगेटिभ भ्यालु आइरहेको हुन्छ। हो जेनरली हामी फर्मुला हेरौँ। एक्जाममा हेर्नु होला के भनिरहेछ सोध्नु, कोरिलेसन कोएफिसिएन्ट हो कि स्क्युनेस सोधिरहेछ, त्यो हेर्नु होला। नत्र फेरि स्क्युनेस सोधिरहेको हुन्छ, कोरिलेसन निकाल्दिनु हुन्छ। कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट, यो R इक्वल टु के भन्छौँ, कोभेरियन्स अफ x y दुईटा भेरिएबलको कोभेरियन्स डिभाइड बाइ भेरियन्स अफ चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ x divided by standard deviation of y. The variance of x comma variance of
y। और यसलाई सिम्पली लेख्दाखेरि तपाईले कोभेरियन्स x y डिवाइडेड बाई सिग्मा x सिग्मा y। यसलाई अर्को टर्म सिग्मा xy डिवाइडेड बाई सिग्मा x सिग्मा y। जुन सर्टकट लाग्छ तपाईले बुझ्दा हुन्छ। कोभेरियन्स हामी कसरी फाइन्ड गरेका थियौं? कोभेरियन्स अफ यो x एउटा सिरिज हो, एउटा y सिरिज हो भने यो दुईटा सिरिजको हामीले कोभेरियन्स कसरी फाइन्ड गरेका थियौं? स्ट्यान्डर्ड डेभिएसन बाई मिन हैन? त्यो त एउटा एसेटको मात्रै, दुईटा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट दुईटा भेरिएबल छ। दुईटाको त डिफरेन्टली नै गरेको थियो सर। एक्सपेक्टेड भ्यालुहरु पढाउँदाखेरि गरेका थिएन हैन र? सब बिर्सिनु भएछ। त यसमा यो कोभेरियन्स निकाल्दाखेरि कोभेरियन्स अफ xy निकाल्दाखेरि दुईटा सिरिजको निकाल्दाखेरि एउटा सिरिज यो दुईटा सिरिजको हैन, दुईटा सिरिजको निकाल्दाखेरि हामी के गर्छौं 1/n ठीक छ, समेसन साइन x माइनस x को मिन y माइनस y को मिन। या यसको पनि सिम्पल फर्मुलेसन गर्न सक्नुहुन्छ। समेसन अफ यसको युज गर्दा 1/n समेसन अफ x y माइनस x मिन y मिन। दुईटा मध्ये जुन युज गर्दा पनि भयो। यसमा यो पुरैको समेसन हो। यसमा चाहिँ यसको एउटा फ्याक्टर, यो एउटा फ्याक्टर, यो अर्को फ्याक्टर। त्यसै गरेर भेरिएन्स कसरी निकाल्नुहुन्छ? भेरिएन्स अफ x त स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर। स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्छ? 1/n समेसन अफ x माइनस x बार को स्क्वायर। हामीले यसको पनि अर्को फर्मुला पढाएको छौं हैन? यसलाई पनि तपाईले ब्रेक गर्न सक्नुहुन्छ। चाहिँ डाइरेक्ट फर्मुला लेखिदिन्छु, तपाईले गर्नु होला। भेरिएसन अफ यसको यो भयो, भेरिएसन अफ y को लागि गर्दाखेरि हामी के गर्छौं? त सिग्मा y को स्क्वायर इक्वल टु 1/n समेसन साइन y माइनस y बार को स्क्वायर। अब तपाईले यो सबै यो फर्मुला पनि याद रहिरहेछ नि भने डाइरेक्ट एउटैचोटि अर्को जनरल फर्मुला युज गर्न सक्नुहुन्छ। r is equal to summation sin x y minus
n summation x y summation y divided by root over summation x square minus n summation of x bar को square यो एउटाको भयो multiply with summation of y square minus n summation of y bar को mean को square यो general formula ठीक छ त यसमा चेन्ज इन ओरिजिनहरु केही गरेको छैन जुन नो विदाउट यो के भयो विदाउट चेन्ज इन ओरिजिन जुनमा एज्युम मिनहरु गर्नु हुँदैन त्यो फर्मुलामा यो लगाउन सक्नुहुन्छ ओरिजिन एन्ड स्केल ठीक छ एउटा यो भयो यो दुईटा फर्मुला याद भयो भने सक्यो अरु माथिको केही नयाद भए पनि हुन्छ अर्को चाहिँ when change in origin and scale त्यो बेला हामी के गर्छौं त उसको निकाल्नुहुन्छ दुईटा फंक्सनको लागि दुईटा भयो सपोज u इज इक्वल टु मैले एउटा फंक्सन माने x को लागि त x माइनस एज्युम मिन a को x सिरिज को एज्युम मिन डिवाइडेड बाइ h फ्याक्टर त्यस्तै गरेर और एन्ड b को b y सिरिज को लागि v माइनस के मान्नु भयो सपोज y माइनस b भनेको एज्युम मिन हो र के भनेको y सिरिज को इन्टरभल हो दुईटा सिरिज दिइराछ तपाईलाई हैन त्यो केसमा चाहिँ हामीले युज गर्दाखेरि के फर्मुला युज गर्छौं r इज इक्वल टु n u v minus summation u multiply with summation v divide by root over n summation पहिलाको स्क्वायर भने mu स्क्वायर minus summation mu को स्क्वायर u को स्क्वायर डिवाइड यसकै y को v को पनि त्यही लेखिदिनुस् n summation v स्क्वायर minus ब्रैकेट दिनु पर्यो ब्रैकेट summation v को स्क्वायर यो फर्मुला यो दुईटा फर्मुला याद भयो भने सबै सक्यो तपाईले मोर अफ फोकस योमा फर्मुलामा गर्नुस् हैन यो फर्मुला याद भयो भने तपाईले दुईटाको चेन्ज गर्नुहुन्छ स्केल डाइरेक्ट सल्भ गर्दिनुहुन्छ ठीक छ एउटा क्वेशन दिए हुन्छ सर ल यिनीहरुमा फर्मुला याद भयो भने सक्यो के न्युमेरिकलहरु फर्मुला याद भएन भने जनरल फर्मुला गर्दा पनि भयो जनरल अलिकति के हुन्छ लामो हुन्छ हैन मल्टिप्लिकेसनहरु धेरै गर्नुपर्छ यो जनरल भनेको माथिको फर्मुलाहरु जुन यो मैले लेखेको छु हैन यो जनरल फर्मुलाहरु हो यहाँबाट गर्नुभयो भने इजी त इजी हुन्छ तर के हुन्छ क्याल्कुलेसनहरु एकदम लेन्दी हुन्छ के जस्तो अघिको पेजमा पनि मिन मोड निकाल्दाखेरि एकदम इजी भयो थियो नि त एज्युम गर्दाखेरि त्यही कारण यो एज्युम वाला युज गर्छ के
एउटा क्वेसन दिन्छु the following table gives the distribution of the total population and those who are totally or partially blind among them. Find out if there is any relation between age and blindness. ठीक छ नम्बर अफ पर्सनसँग पपुलेसनसँग ब्लाइन्ड र एजको केही चाहिँ कोरिलेसन छ कि छैन भनेर निकाल्न सोधिरहेछ हैन यहाँ दिएको छ एज इन इयर्स नम्बर अफ persons in 1000 number of blind persons. Zero to 10, 10 to 20 age group, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 100, 55 जना 60 मा 60,000 हो है 40,000 40 people 36,000 40 people 24,000 36 11 22 6 18 3 15 ठीक छ हाम्रो ग्रुपको हो हैन सबभन्दा फर्स्टमा यसमा के निकाल्नु पर्यो त नम्बर अफ ब्लाइन्डनेस कति जना एउटै टाइपको डाटा छैन हैन नम्बर अफ पर्सन फरक छ ब्लाइन्ड पर्सन फरक छ हैन हामीले के गर्नु पर्यो सबभन्दा फर्स्टमा सबै पपुलेसनलाई एउटै डाटामा लगिदिनु पर्यो जुन म्याक्सिमम छ त्यसमै लगिदियो भने पनि हुन्छ सबभन्दा बढी डाटा कुन हो नम्बर अफ पर्सन सबभन्दा बढी कहाँ छ 0 to 10 मै छ सर 0 to 10 मा 10,000 पर्सन अरे 1 लाख मान्छे छ हैन यहाँ 1 लाखमा 55 जना भेट्यो त हरेकलाई के गर्ने 1 लाख बनाइदिने भनेको यसलाई पनि 1 लाखमा लाग्नु पर्यो यसलाई पनि 1 लाखमा लानु पर्यो यसलाई पनि 1 लाखमा लानु पर्यो 1 लाख
सबै डाटालाई के गर्नु पर्यो एउटैमा गर्नु पर्यो अनि मात्रै के हुन्छ हामीलाई थाहा पाउँछ हैन दुईटाको कोरिलेसन के हो भनेर So first step change गर्नुहुन्छ number of blind people in lakhs हैन त पहिला के गर्नु पर्यो त एज ग्रुप डिफाइन गर्नु पर्यो गर्दाखेरि के गर्नुहुन्छ एज इयर मा लेख्नुहुन्छ हैन यो सबै इयर मा हो यो एउटा बक्स बनाउनुहुन्छ हैन नेक्स्ट नम्बर अफ ब्लाइन्ड पर्सन्स इन लाखमा कति जना हुन्छ त्यसपछि त्यो उसको के गर्नुहुन्छ यसको मिड रेन्ज निकाल्नुहुन्छ एजको मिड निकाल्नुहुन्छ हैन मिड भ्यालु मिड एज यो भनेको हाम्रो के हुन्छ यक्स हुन्छ यो भनेको फ्रिक्वेन्सी हुन्छ हो त्यसपछि के गर्नुहुन्छ त यु निकाल्नुहुन्छ यो सरी फ्रिक्वेन्सी भन्छु यक्स र वाइ यो हाम्रो वाइ छ भने यो एक्स भयो त्यसपछि के निकाल्नुहुन्छ यु निकाल्नुहुन्छ यु को फर्मुला के लेखाए त एक्स माइनस एज्युम मिन डिवाइडेड बाइ इन्टरभल अब यो बीचमा दुईटाको इन्टरभल कति छ यसको इन्टरभल हेर्नुभयो भने 10 त 10 लिन सक्नुहुन्छ एक्स सिरिजको लागि हैन वाइ सिरिजको लागि के हुन्छ त जे एज्युम गर्दा पनि भयो वाइ सिरिजको लागि त वाइ माइनस एज्युम मिन यसको बी हो यसको फ्याक्टर हामीले के माने त के माने हो बी मा के युज गरेको थिए के युज गरेको थिए ल त के राख्दिनुस् अब निकाल्नुस् त सबै डाटाहरु कति कति आउँछ भन्नुस् त इयर कति छ 0 to 10 कति जना भयो 100 यो 1 लाखमै छ नि डाटा त्यो 55 भयो हैन त्यस्तै गरेर मिड रेन्ज कति हुन्छ यसको मिड भ्यालु 5 अर्को निकाल्नुस् 10 to 20 कति आउँछ 40 हुन्छ 1 लाखमा 60,000 मा कति वटा छ 40 वटा छ हैन अनि 1 लाखमा कति वटा हुन्छ त 60 डिवाइड बाइ 40 डिवाइड बाइ 60 इन्टु 100 कति आउँछ यो काट्यो हैन कति हुन्छ 400 बाइ 60 66.667 67 भन्न मिल्यो राउन्ड गरेर हैन राउन्ड गर्दिनुस् हैन यो कति हुन्छ 15 हजुर सर त्यस्तै गरेर यो निकाल्नुस् अब 20 देखि 30 देखि 40 निकालेर भन्नुस् त छिटो छिटो 40 देखि 50 देखि 60 देखि 70 देखि 80 1 2 3 4 5 6 7 8 35 मानौ हैन 35 मान्दाखेरि सजिलै हुन्छ त्यसमा 35 मानिदिनुस् कति धेरै आउँदै गयो सर पछि त के फरक पर्दैन 100 आयो त्यसको यसमा 100 यसमा 111.11
111.11 वाला 111 देखेँ मैले अनि Next. 100 1 लाखमा हो त्यही भएर राउन्ड अप गर्दा पनि भयो हुन्छ सर 150 सर 150 200 200 300 300 500 500 ठिक छ तपाईँ यसको गर्नुहोस् त यो कति हुन्छ 25 को यो ux को गर्दाखेरि 25 35 1 minus 1 35 35 0 45 1 2 3 4 ठिक छ अब सेकेन्ड डाटा हेर्नुस् त y को लागि हेर्नुस् त y को लागि हाम्रो क्लास इन्टरभल छ छैन हैन एउटा डाटाबाट अर्को डाटाको क्लास इन्टरभल छैन त्यो बेला के को भ्यालु के हुन्छ त 1 हुन्छ हैन अब b को भ्यालु के हुन्छ त b को भ्यालु कुनै एज्युम गरिहाल्नुस् यहाँबाट के एज्युम गर्ने 100 त गर्दाखेरि यो धेरै तल हुन्छ 200 गर्ने कि 200 गर्दाखेरि 150 भइहाल्छ 200 गर्दा हुन्छ हैन सर एज्युम मिन y minus 200 कति तल धेरै तल हुन्छ हैन 150 गरिहाल्नु मिलिमिटर आउँछ 150 डिभाइड बाइ 1 हुने भयो हैन अब निकाल्नुस् त कति कति आउँछ अब हाम्रो फर्मुलामा के चाहिएको हो त एउटा uv चाहिएको छ हैन स्क्वायर चाहिएको छ v स्क्वायर चाहिएको छ र अर्को सर हामीले त्यो चाहिएको के छ को भ्यालु 1 किन राख्यौं र सर एकचोटी भन्दिनुस् त यो क्लास इन्टरभल यहाँ त क्लास इन्टरभल देखियो हैन हजुर सर यहाँ क्लास इन्टरभलहरु देखिन्छ यसमा डाटामा क्लास इन्टरभल छ छैन भने 1 ए डिस्क्रिट जस्तो डाटा छ नि त हैन र हजुर हजुर हो अब यो टिक क्याल्कुलेट गर्नुहुन्छ हैन निकाल्नु भयो सबै भन्नुस् निकाल्यो सर कति कति आयो minus 95 minus 95 minus 83 minus 83 minus 50 minus 50 minus 39 minus 39 0 0 50 50 150 कति रे 150 150 350 350 अब u स्क्वायर निकाल्नुस् u स्क्वायर त यहीबाट निस्किहाल्छ कति हुन्छ 9 4 1 0 1 4 9 16 अब u स्क्वायर निकाल्नु यसको स्क्वायर निकाल्नु हुन्छ 9025 समेसन अफ u निकाल्नु पर्यो समेसन अफ v निकाल्नु पर्यो समेसन अफ u स्क्वायर निकाल्नु पर्यो समेसन अफ v स्क्वायर निकाल्नु पर्यो समेसन अफ uv निकाल्नु पर्यो यति गरेर भन्नुस् त त्यसपछि तपाईले r को फर्मुलामा लगाइदिनुस् n समेसन u v minus summation of u minus multiply with summation of v divided by root over
जोड्दाखेरि कति आउँछ यो 4 हुन्छ होला कुन सर v स्क्वायरमा चाहिँ यो 4 आउँछ होला हैन हो सर यसको कति भयो 9 9 9 15 15 14 14 14 14 14 14 28 14 28 16 44 दुईटा त भयो 283 1 2 3 4 5 6 7 8 n इक्वल टु कति हुनु भयो n को भ्यालु 8 कति निकाल्नु भयो मल्टिप्लाई 95 को स्क्वायर 9025 9025 83 को स्क्वायर 6889 6889 50 को स्क्वायर 2500 2500 अनि 1521 1521 0 0 को 0 50 को 2500 150 को 225 22500 हैन अनि अर्को 122500 122500 अनि यसको समेसन चाहिँ 167435 1673 435 435 67435 ल अब युभी को निकाल्नुस् त यो कति 93 इन्टु कति भयो 3 माइनस माइनस प्लस हुन्छ 285 285 2 इन्टु 183 166 166 अनि 50 50 अनि 0 0 0 100 100 450 450 plus 1400 1450 होइन सर 1400 ए अनि टोटल चाहिँ 2451 2451 यसको टोटल कति आयो बी को को 283 ल अब सबै आइसक्यो यसमा राखिदिनुस् के हुन्छ 8 इन्टु युभी युभी कति छ 2451 माइनस यु को कति छ त 4 समेसन अफ भी कति छ त 283 हैन डिभाइड बाइ त्यस्तै गरेर यो हुन्छ 8 मल्टिप्लाई विथ कति भने यु स्क्वायर कति छ 44 माइनस समेसन अफ यु स्क्वायर त 4 को स्क्वायर त्यस्तै गरेर भी को लेख्नुस् n8 भी को स्क्वायर भनेको 167435 माइनस मैले यतै लेखौँ माइनस माइनस कति हुने भयो ब्रैकेट दिएर बी स्क्वायर कति छ बी कति छ 283 को स्क्वायर कति आउँछ हेर्नुस् त माथिको माथि नै गर्नु त अलि सजिलो हुन्छ
सानोभन्दा सानो गरेर अनि त्यसपछि मात्रै माइनस गर्नु होला। जस्तो पहिला यो सबै मल्टिप्लाई गरेर हैन, यो मल्टिप्लाई गरेर पहिला राख्नु हैन, यो अरु मल्टिप्लाई गरेर राख्नु, त्यसपछि मात्रै घटाउनु होला। न त क्याल्कुलेटर एरर दिन्छ के कहिलेकाहीँ। भयो? It's also education minus 2. त्यो तलको मल्टिप्लाई हुन्छ है सर? सबै। यता खाली क्याल्कुलेसन छ, उता खाली दिमाग लगाउने मात्रै थियो। उता क्याल्कुलेसन कम हुन्छ। 0.89 आयो सर मेरो। ठीक छ, 1 र 1 को -1 को बीचमा आउँछ। 0.898 8.9। अब यो कतातिर छ? +1 तिर छ हैन? त +1 तिर छ भने पोजिटिभ कोरिलेसन हैन, माइनस तिर हुन्थ्यो भने के देख्थ्यो? नेगेटिभ कोरिलेसन बन्थ्यो हैन। धेरै पोजिटिभ, धेरै +1 तिर छ भने पर्फेक्टली हामी के भन्न सक्छौं? कोरिलेसन यसको दुईटैको बीचमा के छ? पर्फेक्टली कोरिलेसन छ भनेर भन्न सक्छौं। त जति बढी आउँछ 0.5 देखियो हैन, जति कम हुन्छ नियर अबाउट अगर 1 को नियरमा छ भने हामी के भन्छौं? हाइली पोजिटिभ कोरिलेसन छ हैन, या -1 तिर छ भने हाइली नेगेटिभ कोरिलेसन छ भन्छौं हैन। जस्ट सिम्पल -0.45 यस्तो आयो, +0.45 यस्तो आयो भने के भन्छौं? पोजिटिभ कोरिलेसन छ भनेर भन्छौं। माइनसमा आयो भने माइनस नेगेटिभ कोरिलेसन, प्लस तिर आयो भने पोजिटिभ कोरिलेसन हैन। धेरै 1 को -1 को नियर अबाउट छ भने हाइली नेगेटिभ कोरिलेसन, +1 को धेरै प्लस तिर छ भने यानी कि 0.5, 0.6, 0.7 भन्दा माथि छ भने के भन्छौं? पर्फेक्टली हाइली पोजिटिभ कोरिलेसन भन्छौं। अब यो च्याप्टर पनि लगभग भ्याउन आट्यो। अब नेक्स्ट डे हामी मेबी परम्युटेसन यसको हल्का बाँकी छ त्यो गरौँला। लास्टमा अर्को च्याप्टर स्टार्ट गरिहाल्छ। ठीक छ, त्यसपछि हाम्रो मेबी सकिन्छ। हुन्छ सर। त्यसपछि एनोभाहरुको छ त्यो जस्ट डिस्क्राइब गरेर मात्र तपाईहरुलाई बुझाइदिने हो, हाइपोथेसिसहरुको बुझाइदिने हो। त्यति सोध्दैन के। हुन्छ सर। ल आजलाई यति गरौँ। हस्, थ्यांक यू सर। गुड नाइट सर। गुड नाइट। गुड नाइट एभ्रीवन। Good night, sir. Good night, everyone. Good night.